बझाङमा गएको सोमबार राति अविरल वर्षाका कारण पहिरो जाँदा बेपत्ता भएका मध्ये शनिबार थप एकजनाको सब फेला परेको छ कार्तिक दुई गते थलारा गाउँपालिका चार डिखलामा पहिरोले कलक पार्कीको घर पुरिँदा उनकै परिवारका अठारजना र छिमेकी नरे पार्कीका घरका पाँचजना सदस्य बेपत्ता भएका थिए बेपत्ता भएका मध्ये थप एकजनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ यसअघि बेपत्ता बेपत्तामध्ये तिनजनाको शव फेला परिसकेको थियो मृत भेटिनेमा आयुष पार्की विकास सार्की र सीता सार्की रहेका छन् शनिबार शव फेला परेकाको पहिचान हुन सकेको छैन शवको शनाखत गर्ने काम भइरहेको छ अझै उन्नाइसजना बेपत्ता रहेका छन् घटनापछि नेपाली सेना सशस्त्र प्रहरी बल र नेपाल प्रहरी गरी करिब चालिसजना सुरक्षाकर्मीको टु टोलीले खोजी कार्य गरिरहेको छ लगातारको पानीले डिख्ला गाउँको जमिन अहिले पनि कमजोर रहेको छ त्यहाँका एक सय पचासी घर परिवार पहिरोका कारण प्रभावित बनेका छन् उनीहरूले आफूहरूको सुरक्षित ठाउँमा बसोबास मिलाइदिन सरकार समक्ष आग्रह गरेका छन्